आदरणीय दर्शक बिन्दीहरुलाई स्वागत नमस्कार। जीवनमा कहिले पनि जन्मिएपछि मृत्यु नहुने संसारमा केही चीज नै छैन। ब्रह्माले त सृष्टि गरेर आफूलाई प्रलय भएको महसुस गर्नुहुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग हुँदै हुँदै जीवनमा कहिले जलका जन्तु हुँदै, कहिले चाहिँ स्थलका जन्तु हुँदै, अण्डज, स्वेद, उद्भिज, जरायुज हुँदै हुँदै मान्छेको जुनी पाइन्छ। मान्छेको जुनी साह्रै आनन्दको छ। संसारका सबै प्राणी, हात्तीलाई पनि आफ्नो बसमा राख्छ, भुसुनालाई पनि लगेर एउटा कुनै कुनामा लगेर थुन्दिन सक्छ मान्छेले। त्यो शक्ति भगवान्ले मान्छेलाई मात्र दिनुभएको छ। त्यसैले मानिसलाई जीवन प्राप्त गरिसकेपछि जीवन दर्शन हुन्छ। जसले राम्रो गरौँ अथवा के गरौँ के गरेन भन्ने कुरा नै जीवन दर्शन हो। प्रत्येक साँझको समयमा हामी विविध शुभ कर्म गरेर, दीपावली गरेर भगवान्लाई पूजा गर्छौँ। उज्यालो हुँदा उसै गरी भगवान्लाई पूजा गर्ने हाम्रो पद्धति छ। त्यसै गरी सन्ध्याकालको यो शनिबार साँच्चै आनन्ददायी समयमा हामी तपाईँहरूसँग जीवन दर्शन लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ यस्ता व्यक्तित्व, भोजपुर बास्तिम वार्ड नम्बर 7 माथिल्लो मार्सीमा जन्मिएर आफ्ना पिता खड्ग बहादुर र माता नैनु कुमारीका 4 भाइ सन्तान मध्ये उहाँ जेठो छोरोको रूपमा सबैलाई चाहिँ हुर्काउँदै पढाउँदै विभिन्न राम्रा कामहरू गर्दै आउनुभयो। उहाँका दिदीबहिनी 3 हुनुहुन्थ्यो भने यसै गरी अहिले उहाँका छोराहरू 4 भाइ र छोरीहरू 3 नै हुनुहुन्छ। यस किसिमले आफू पनि 4 भाइ मध्येको जेठो र त्यसै गरी छोराहरूको साथमा पनि रमाई बस्नु भएको र नाति नातिना पनि 18 धनी भएर यो 83 पुगेर 84 लाग्दै गर्दा पनि हँसिलो रसिलो भएर सबैलाई हँसाउने, उखान तुक्का गर्ने यस्ता बुवा हाम्रा कर्णबहादुर कार्कीसँग यो जीवन दर्शन को कुराकानी गरौँ। नमस्कार। बुवा आराम हुनुहुन्छ? अनि हजुरको बास्तिम भोजपुरमा घर भन्नुभयो है, पिता र माताको नाम त के पो भन्नुभएको थियो? पिताको नाम पिताको नाम नैना कुमारी, माताको नैना कुमारी। बुवाको नाम खड्ग बहादुर हो। खड्ग बहादुर। ए, त्यसमध्ये अनि चाहिँ 4 भाइ मध्ये जेठो छोरो हुनुभयो? जेठो छोरो। 1900 कतिमा जन्मनुभयो? 1992 कुन महिना? साउन 24 गतेको हो। साउनमा, त्यस्तो साउनको भेल बारीमा जन्मिनु। सोमबारको, सोमबारका दिन, सबै याद छ? याद छ। त्यतिखेरको कुरा, बाल्यकालमा अनि 1 2 3 5 कतिखेर हुँदा थाहा पाउनु हो? खेल्दै गरेको, हिँड्दै गरेको, हिँड्दै गरेको 5-6 थाहा पाइयो। अनि 10 वर्षको उमेरमा आमा खसिहाल्नु भयो 2 सालमा। साह्रै दुःख भोग्दै आएको म त 10 वर्षको हुँदाखेरि खसिहाल्नु। त्यस्तो कडा कठिनाइ भयो? कठिनाइ। अनि बुवाले अर्को बिहे त गर्नुभयो? अर्को बिहे गरेको, गर्नु पछि गरे। र पनि सानीमा आमाको मावला चाहिँ कहाँ थियो? हजुरको पहिलो मावला? मेरो मावला मामताङ भन्ने ठाउँ खड्काहरू हुन्। खड्का ए, उहाँहरूको भान्जो। अनि कति टाढा थियो मावला? मावला धेर थिएन, 1.5 घन्टा जति लाग्छ। 1.5 घन्टा ए, गइहालिन्थ्यो। अनि मावलो त साह्रै रमाइलो हुन्छ है? रमाइलो हुन्छ, तर अलिक जङ्गल हो, एक्लै जाँदै जङ्गल कट्नु पर्छ। त्यो जङ्गल थियो, जङ्गलमा बाघ भालु पनि हुन्थ्यो। हुन्थ्यो देख्नु भएको छ बाघ भालु त्यतिखेर? देखेको एकदम। अनि त्यसो भए त्यो बाल्यकालमा 10 वर्षमै माता खसिहाल्नु भयो, बुवाले अर्की माता चाहिँ कहाँकी ल्याउनु भयो? के थरी? गाउँबाट सुतारकी छोरी। ए, सुतार कार्कीको छोरी। तपाईँहरू चाहिँ मुडुला होइन? मुडुला। ए, मुडुला कार्की, सुधार कार्की। अब बिहाबारी चलिहाल्थ्यो भइहाल्थ्यो ल्याउनु। अनि उतापट्टि कतिजना चाहिँ जन्मिनु? उतापट्टि 2 छोरी एउटा छोरा। उता उताको शुद्ध मैले गनेको अघि। ए, उताकै शुद्ध? ए, भनेपछि तपाईँहरू 2 भएर बस्नु भएन? एउटै भएर बस। अहिले पनि त्यस्तै? अहिले पनि त्यस्तै छ। बहिनीहरू अब एउटी बहिनी छन्, एउटी बहिनी र 3 भाइ 1 साल 71 छन्। एकै हो, 1 साल बिरामी भयो त्यहाँ के भयो भका भगी भका भगी। एउटी बहिनी मात्र, दिदी अगाडि नै खसिजानु भयो। दिदी खसेको चाहिँ 6-7 8-9 भयो होला। 8-9 अनि हजुरलाई जुन किसिमको चाहिँ बाल्यकालको याद चाहिँ कुन आउँछ त्यतिखेर? अब साँच्चै गीत गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो कि केटाकेटीमा?
अब के खेल्नु गिर खेल्नुहुन्थ्यो डन्डी पो खेल्थ्यौँ मटङ्गा गुलेटी हालो मुरली बजाएर हिँडो अहिले नि आउँछ बहिनी छ मुरली तर अलिक दम पुगेन अलिक कम आउँछ खै त भाका त याद भएन कुन कुन गीत चाहिँ बजाउन आउँछ जुनसुकै नै आउँथ्यो अघि त अहिले पो आउँदैन देउसी खेल्दा त्यसो भए अनि गयो मादल बाँसुरी बजायो बजायो भट्यायो बालन भजन खेलियो कति बालन भजन लगे त्यतिखेरका साथी एउटा तिमसिना बाहुन थिए मूल चाहिँ अझ मूल चाहिँ हाम्रै दाजुभाइ थिए एकजना अनिखेरि अरू सबै त्यहाँबाट सिक्दै सिक्दै गएर सिकाउँथे पढाउन घरैमा बुवाले चाहिँ अब सानै बालकमा एउटा बाहुन ल्याएर पढाउन थालेको आमा खसिहाल्नु भयो माघ माघे औँसीमा भर्खर पढाउनु थाल्यो मङ्सिर डाएर थियो पुस माघ खसिहाल्नु पछि फेरि अर्को साल त्यसै गरेर फेरि यसो धुलामा कख पारी थिएनन् थिएनन् थिएन धुलामा अनि कसरी लेख्नु धुलामा धुलामा धुलै धुलै भयो फेरि त्यो लेख्ने सेतो चाहिँ कहाँ कहाँबाट खोजेर ल्याइदिनुहुन्थ्यो बुवाले खरी अनि त्यो चाहिँ पार्टीमा कालो अँगार पिँधेर लायो लुगा पनि कालै दिउ पनि कालो जानु परेन घरमै काहीँ पनि चण्डी पाठ रुद्री पाठ सबै सिक्यो लगभग बालन पनि आउँछ आउँछ आउँथ्यो तर बिर्सिहाल्दो रहेछ क्या थोरै कसरी खेल्नु आउँछ अहिले त बिर्सिसक्यो बिर्सियो कुनै त्यतिखेर गाएको गीत आउँछ यार गीत पनि बिर्सिहाल्दो छ सबै बिर्सिँदै बिर्सिँदै गयो ठ्याक्कै यस्तो हुन्छ अब बालन खेल्दा चाहिँ जस्तो ए नारायण हरि हरि भनेर अनिखेरि बालन खेल्न नाच्ने के बजाउनुहुन्थ्यो मादल बजाउँथ्यौँ झ्याम्टा डम्फु सबै थियो झ्याली मुजुरा सबै झ्याली पनि थियो मुजुरा पनि थियो मसँग घुङ्गुरु पनि सबै थियो शौखिन रमाइलो हुनुहुँदो रहेछ के गर्नुहुन्थ्यो केही नै गर्नु भएको थिएन के गर्नुहुन्थ्यो जन्थरी पाल्नुहुन्थ्यो कति थिए कस्तो भाउ बुवाका त्यतिखेर त्यतिखेर बुवासँग चाहिँ मैले हजुरबासँग पहिले नै खर्काउँ चाहिँ बाह्रमा भुइँसी देखेको पछि अनि त्यहाँ पछि फेरि बाबुहरूले छुट्टिएपछि पनि दुई भैँसी गाई हलमा गोरु पालेर प्रशस्ती खाना पनि त गरेको बाबु आनन्द त्यतिखेरको धन भनेको चाहिँ जसका भैँसी उसका धन वन उस जसको छोरा उसका धन भन्ने चलन थियो भैँसी बढाउने गाई बढाउने खर्क नभए मान्छे चाहिँ लिँडे भन्थे खर्क थियो फेरि ठुलो ठुलो खर्क छँदैछ अझै त्यसो भए अनि बाल्यकालमा मावला चाहिँ जानुभयो धेरै मावला मामाहरू कति भाइ मामाहरू चार भाइ चार भाइ अनि अहिले कतिजना हुनुहुन्छ जेठो माइलो साइलो काइलो पाँच भाइ मामाहरू पाँच भाइ अहिले कति भाइ हुनुहुन्छ अहिले एकै भाइ पनि छैन एउटै माइजू छन् मात्रै मात्रै कान्छ उहाँका छोराछोरी त सबै उहाँको छोराछोरी त सबै सबैका सबै छन् अहिले जेठामा अघि बुहारी अस्ति फागुन एक गते खस्यो दुवटी भाइ चाहिँ कहाँ दाजु कहाँ एकै दिन फेरि त एकै दिन समस्या यता पनि एउटा यता जेठो चाहिँ यहाँ तोगासीमा थियो कान्छो पाहाडमा थियो दुवैजनाको एकै दिन साह्रै पीडा रहेछ जीवनमा हरेक कुरा अनि अब त्यतिखेर खेल्नुभयो मावला जानुभयो मावलामा चाहिँ गएर पनि बस्नुभयो कि केही समय कि यता घरै बस्नुभयो कहाँ घर बस्थ्यो बस्दैन हलो काट्न गएको ठाउँमा गयो
बाघले हेर्न गयो खेलो अनि हलो पनि काट्नु हुन्छ हलो हलो काटी खोपी के काट्नु हुन्छ चिलाउनेको चिलाउनेको आफूलाई पनि आउँछ बनाउनु आ जति के आउँछ आज हलो काट्न आउँछ जुवा बनाउन आउँछ आउँछ सबै थाहा हुन्छ हरिस बनाउन पनि आउँछ सबै दाँदे सबै बनाउँ काउरी बुवाहरू जान्नुहुन्न थियो अनिखेरि मैले चाहिँ अर्काको मागेर ल्याएर फेरि लगिदिइहाल्थेँ आफैले जाने सिक्नु त्यसो गर्नु अनि त्यसपछि डोको नाम यस्ता डोको नाम त सबै नामला सबै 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 सिक्ने जति त्यतिखेर सिप छिट्टो सिक्ने सबै भाइहरूलाई त त्यति आएन यादगार मैले राखिहालेँ के अरे सबै तपाईँलाई पहिले पाला पर आमा खस्नु भएको हजुरबा पछिको अब जेठो नाति गर्नुभयो हजुरआमा हजुरबाहरू त प्यारो गर्थे ज्यादै नै जेठाबाटको दुई भाइ छोरा पाँच दिन गएपछि खसिहालेँ एउटी दिदी बन्छ कि दिदी दिदी अहिले खसेको 12-14 वर्ष हो बडा बडामा खसिहालेँ माइला बडा बडा बडामाका छोराछोरी नै थिएनन् साइला बडाबाका बिहा गरेपछि विशाल खसिहाल्नु भयो अनिखेरि अन्त कान्छाको मात्रै सृष्टि हो हाम्रो त्यसो भए कान्छा पण्डित पर्नुभयो तपाईँ बुवाहरू पनि चार भाइ नि चार भाइ अनि तपाईँहरू पनि चार भाइ हजुरका छोरा पनि चार भाइ चार भाइ भनेपछि त सबै चारै चार हुँदै आयो चारै चार नातिहरू पनि चार भाइ होला नि कता नातिहरू चाहिँ यहाँ अहिले चाहिँ फारु फारु अलि अब फारु गर्न थाल्नु भनेपछि अब यो साँच्चै जीवनमा बाल्यकालमा के कुराको याद आउँछ कुन ठाउँको याद आउँछ तपाईँलाई अहिले यो बुढेसकालमा यहाँ बस्दा त्यो बाल्यकालको के कुराको याद आउँछ सबै ठाउँको याद आउँछ र दुःख गरे ठाउँ के अब डम्मा गोरु भएको छैन खेतीमा गयो खेतमा काम गरो यस्तो कति कति याद आउँछ कति कति ती सबै पहिलेका कुरा याद आउँछ जन्मेकै ठाउँको आउँदो रहेछ जन्मेकै ठाउँको धेरै आउँछ ती साथी अनि गुरुहरूको गुरुहरू सबै सबैको याद आफ्नो गाउँकै याद आउँछ याद आइरहन्छ भनेपछि ठिक छ अब त्यसपछि के भयो आदरणीय दर्शक पनि यो जीवन दर्शनमा विश्राम पछाडि हामी उहाँसँग कर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ कुराकानी गरौँला आदरणीय दर्शकवृन्द यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन र जीवन दर्शनमा हामीसँग हुनुहुन्छ आज अत्यन्त हँसिलो रसिलो 83 वर्षको उमेरमा पनि अत्यन्त हँसाउन उस्तै पहिलेको यादमा नाचु नाचु मुरली बाँसुरी बजाउँ जस्तो याद लाग्ने बुवा कर्णबहादुर कार्की नमस्कार नमस्कार अहिले अहिले बिरामी बिरामी हुनुभयो बुढेसकालले छोयो बुढाकाल छ बोली पनि पुग्दैन सास पनि बढ्छ पहिले त अब लगभग लगभग उस्तै पर्दा कागको फुल चोरिन्थ्यो चोरिन्थ्यो नै घर बनाउँदा बडा बडा रुखका निधाल फेदपट्टि बोक्थेँ म अब के गर्नु त्यस्तो बल्थ्यो बल्थ्यो अहिले आएर त्यो बिवाल हो कि होइन म हो कि होइन त्यस्तो हो भनेपछि त त्यहाँ चार भाइमध्ये जेठो कहाँ बिहा गर्नुभयो हजुरले मैले बोराकी छोरी औलिया भन्ने ठाउँमा गरेँ औलिया भन्ने औलो लाग्थ्यो लाग्थ्यो डर लागेन औलियामा होइन लाग्दैन अब के डर लाग्थ्यो यस्तै अलिक गर्मी गर्मी हुने ठाउँ हो औलिया भनेको अनि बुहाराका छोरीहरू मध्ये कुन छोरी कतिजना हुनुहुन्थ्यो जेठी छोरी जेठी छोरी दुइटीमा एउटी यहाँ पथरीमा छन् साली जेठी चाहिँ जेठी बिहा गर्नु दाजुभाइ कति हुनुहुन्छ ससुराली हजुर छैन हुनुहुन्न 13 वर्ष खसिहाल्यो त्यसो भए जेठी छोरी बिहा गर्नुभयो जेठो ज्वाइँ हुनुभयो जेठो घरपट्टि पनि जेठो छोरो हुनुभयो दुईपट्टि नै हेर्नुपर्ने ससुरालीको चाहिँ सबै मभन्दा जेठो उनीहरूको ज्वाइँ चाहिँ छैन त्यही भएर सबैलाई हेर्नै पर्यो होइन अलिअलि दुःख सुख सबैलाई हेर्दै आउनुभयो राम्रै हो राम्रो दाजु अब यता बडाहरूका पनि नहुनु भएको सबै हाल्नुभयो सबभन्दा जेठो नाति यता छोरो पनि जेठो उता पनि ज्वाइँ पनि जेठो हुनुभयो रमाइलो भयो त्यतिखेर अनि बिहे कस्तो खालको बिहे भयो बिहे त त्यो त्यो 7 सालमा बिहे गरेको खाना जगाउन नि दिएन बन्दुक लान नि दिएन बन्दुक हामीसँग दुईवटा थिएँ घर लौरो बन्दुक थिएँ त्यति बेला
काङ्ग्रेसको कोइरालाको पालो आन्दोलन थियो, पुसामा आन्दोलन भएर मान्छे भागेर भागेर कसैको कुखुरा खाएर कसैको राँगा खाएर पसो भन्दै भागेर भाग गरेको भाग्यो त जङ्गलतिर पर्यो घरमा सबै थोर लान्छ भन्थे सबै गुरुहरू गुरुहरू भागेर भन्थे तर एउटा कुरो मात्रै रहेछ लगी अन्त सकेन कुखुरा सुखुरा चाहिँ खा ब्याङ्लुङ काङ्ग्रेस आयो हतियार ल्यायो बन्दुक लिएर आयो होइन गाउँका ठुला ठालु सबैलाई कुट्ने हप्काउने हरेक गर्ने त्यस्तो चाहिँ गर्यो त्यस्तो काङ्ग्रेसको पनि पाला भोग्यो पुसामा त्यसो गर्यो फागुन 11 चाहिँ मेरो बिहे भएको त्यस्तो डरलाग्दो बिगबिगी हुँदा केको बन्दुक लानु खाना जगाउन पनि नदिने जीवनमा डरले थरथर हुँदै बिहा गर्नु र पनि एउटा जब राम्रै थियो गाउँलेहरू अब धेरै जन्ती पनि आनन्द जन्ती त थुप्रो कति पनि गर्यो एउटा राँग र दुई तिनवटा खसी परदेश गर्दैन्थ्यो त्यति बेला जमानामा परदेश जाँदैन्थ्यो अनि व्यापार गर्दैन्थ्यो दुधे भाकामा चाहिँ गाउँमै हुन्थे अनिखेरि बिहा पर भने त कति हुन्थ्यो कति जान्थे त्यस्तो थियो रमाइलो थियो अनि बिहा माइलो भाइको कहाँ भयो माइलो भाइको बास्टिममा भयो खत्रीकी छोरी साइलो भाइको दुम्मा भयो कटवालकी छोरी कान्छो कान्छा भाइको याकुमा सुतारकी छोरी सबैजना हुनुहुन्छ चारै भाइ तपाईँ कान्छा भाइ त मैले मागेर बिहा गरिदिएको अरू त बाबुले कान्छा भाइको बाइस सालमा ए त्यसपछि मात्रै कान्छाको बिहा भयो कान्छाको बहिनीहरूको पछि तपाईँले यसो हेरेर गरिदिनु बहिनीहरू चाहिँ तिनजना होइन बहिनी दुईजना एउटा दिदी तिनजना दिदीको चाहिँ भइसकेको थियो दिदी भइसकेको थियो कुन ठाउँ भयो दिदीको बिहे दिदीलाई बिहे श्यामशिलामा दिएको यो भजुरले सुतार कार्कीलाई नि दिएको अनि माइली बहिनी माइली बहिनी त यहाँ जलथलमा दिएको माइली बहिनी त उहीँ दिएको उसमै श्यामशिलै माने भिरकोट बन्नेमा माइली बहिनी दिएको कान्छी कान्छी नजिकै गाउँमै लामा कार्कीलाई दिएको नजिकै च्याङ्ग्रे जलथल आउनु त छोरी दिएको हो छोरी माइ दिएको ए अनि बिहा भएपछि कति वर्षमा जेठो छोरो जन्मिनु भयो मेरो हजुर जेठो छोरो जन्मेको 22 वर्षमा छोरी जन्मेको बिहे भयो कति सालमा चाहिँ सात सालमा चौध सालमा छोरी जन्मेको जेठी छोरी त्यसपछि छोरा जन्मेको 18 सालमा जेठी छोरीको नाम के हो हल्की जेठी छोरीको नाम राधिका अहिले के थरी कसलाई दिनुभयो लामा काकीलाई दिएको छ कहाँ दिएको याकु बोजपुर अनि जेठो छोराको नाम के हो बद्री कार्की हो बद्री कार्की ए उहाँसँगै बस्नुहुन्छ बिहे कहाँ भयो बद्री कार्कीको भचु दिल्लीमा भयो लामा कार्की छोरी अनि माइलो छोराको नाम के हो भीष्म कार्की हो भीष्म कार्कीको बिहे कहाँ भयो भीष्म कार्कीको यहाँ पुलामा मरङ होइन सुनसरी पुला चकरघट्टीतिर के थरीकी छोरी खँदालकी छोरी खनाल अनि साइनो छोराको नाम के हो साइनो छोराको नाम कृष्ण उहाँको चाहिँ कहाँ भयो बिहे उसको बिहा नै भजु जिल्लैमा भयो के थरी खड्काकी छोरी कान्छो चाहिँ कान्छाको चाहिँ यहाँ कान्छो रामबहादुर हो यहाँ भावना यहाँ बिहा भयो के थरी सुतारकै छोरी हो त्यहाँ ए भनेपछि सबैको घरसम्म जोडिदिएर छोरीहरू चाहिँ दुइटी कहाँ दिनुभयो त माइल र कान्छी माई ठुलो याको दिएँ छोरी माई त यहाँ जलथलमा दिएको छोरी खसिहाल्ने सर्पले खाएर दुवटी छोरी पहिलेका 2 महिनाको टुक्रो नाते हुर्किएर अहिले 12-14 वर्ष भइसक्यो
उही हुनुहुन्छ उही छन् बाबा आमा छन् बुढाबुढी हुर्काइदिनु अनि नाति नातिनाहरूको नाम थाहा छ त हजुरले सबै थाहा हुँदैन मलाई के थाहा हुन्छ लगभग लगभग जेठाका नातिहरूको नाम के हो जेठा नाति जेठाको विष्णु भन्छन् विष्णु भन्छन् समित पनि भन्छन् समीर कार्की एरिना टेलिभिजनको मालिक हुनुहुन्छ कान्छाको कान्छाको नवराज हुन्छ नवराज उहाँ पनि एरिना यातायातको आगे अनि यतापट्टि माइलाका छोराहरूको नाम माइला छोराहरूको नाम एउटाको विशाल एउटाको कुशल कुशल कार्की अहिले चाहिँ क्यामेरा खिच्ने पनि तपाईँको नाति नाति नै हो ए अनि यतापट्टि अब नातिनीहरू चाहिँ नातिनीहरू जेठाको छोरी सुस्मिता माइलाको छोरी विनिता साइलाको छोराको नाम साइलाको छोराको नाम फेरि बिर्सिहाल्छु म त्यो होसै आउँदैन कि दिपकको साइन्ड छोराको नाम अनि छोरीहरू हुनुहुन्न छोरीहरू दुइटै छन् के छ नाम उसको सुशीला भन्दा ठुली छैन मनिषा सुषमा ठुली जाएको मनिषा सानो ए लगभग याद रहेछ भनेपछि कान्छोका चाहिँ छोरा कान्छो अङ्कलका चाहिँ कति छन् एउटा छोरा दुइटी छोरी छोराको नाम छोराको नाम पनि मलाई थाहा छैन मैले बिर्सिहाल ए छोराको नाम मनिषा मल्लिक अनि छोरीहरूको याद भएन छोरीहरू अठारजना छन् कता सम्झिनु है जम्मा अठारजना छजनाको भेट ती तिनवटा मात्रै सबैको जेठाको तिनवटा माइलाको तिनवटा साइलाको तिनवटा कान्छाको तिनवटा छोरी छोरीको तिनवटा अर्की माइली छोरीको तिनवटा कान्छे छोरी चाहिँ दस वर्ग खसी गएको ए भनेपछि सबै अठारजना अनि यस्तो आनन्दले बुढेसकालमा सबैजनासँग रमाउन पाउँदा आफ्नो धर्मपत्नी चाहिँ कति सालको बित्नु भएको अहिले 21 वर्षको भयो 21 वर्ष अनि हजुर त अब यसो उसो पूजा आजा पनि गर्ने तन्त्र मन्त्र पनि आउँदो हो होइन आउँछ के कुलको धामी पनि हो तपाईँ कुलको धामी पनि हो डरलाग्दो अनि त्यतिखेर कति कति वर्षमा दिवाली हुन्छ त्यो 3 वर्षमा पहिले त सरासरी वर्षिने वर्ष 3 वर्ष अनि त्यो 3 वर्षमा अनि हजुरलाई त्यो कसरी आयो त्यतिखेर दुःख भयो भएन कुल आउँदा कसरी आयो कम पर्दिन्थ्यो नि एक दुईसँगले कति वर्षको हुँदा दियो राति पनि कम पर्दैन थियो कम परिदियो त 10 वर्षैदेखि दिइहाल्यो 10 वर्षैदेखि कुमारमै आउँदो रहेछ है कम्प दिएर कति सालमा अनि त्यसपछि आफू चाहिँ भोग लिने हुनुभयो यतापट्टि चाहिँ धेरै पछि नै यताउता रोकिदिए ठेकी छेकिदिए के भने गए कहिले बोक्सीले उठाएको भन्दैन के भन्दैन तर होइन रहेछ क्या त्यसो भएर अहिले चाहिँ पछिदेखि नै हो भनेपछि त्यसरी केही भयो भने चाहिँ बोक्सी लगाएको भन्थे त्यति बेला धामी लाग्यो होइन रहेछ बोक्सी भनेको चाहिँ हुँदैन रहेछ यसो अलिअलि कहाँ कहाँ छाया वायु चाहिँ हुन्छ रहेछ त्यही भन्नु भनेपछि त अनि त्यतिखेर अब भगवान्ले अनि तपाईँलाई कति आयु पनि तोक्दिनुहुन्छ भन्छन् नि खोइ आयो आयु त कति तोक्दियो के थाहा छैन थाहा छैन अनि अब उहाँसँग चाहिँ सोद्धा उहाँले भित्रैबाट चाहिँ त्यस्तो भनिदिँदाखेरि दैवी शक्ति संसारमा हुन्छ भन्ने विश्वास भयो तपाईँ विश्वास भयो मलाई आफै कम्प आउँछ आफै बोली आउँछ केही नखाए पनि केही हुँदैन हुँदैन नि के त्यस्तो भएको छ अहिले पनि यसो पूजा आजा गरिरहनु भएकै छ गरिरहन्छ पूजा आजा म जप गरिरहन्छु अर्को छ जपमाला जप गरिरहन्छु बिहान गायत्री मन्त्र जप्नुहुन्छ भगवान्को ध्यान पूजा सधैँभरि गर्ने आफ्नो गाउँमा पुराण बालन होइन भारतको किताब किनेको छ मैले होइन शिरमा भारत किनेको छ यहाँ पढ्छु त भारत किनेर यस्तो किसिमले अहिलेसम्म आनन्द धर्म संस्कार पनि त्यागिएको छैन आफ्नो कुल परम्परा पनि त्यागिएको छैन राम्ररी आफूलाई अघि बढाइरहनु भयो सबै सन्तानको माया पाउनुभयो सबै सबैको पाएको छ सरछिमेक दाजुभाइको नि वरिपरि छन् तिनीहरूको पनि सँगै हुर्के बसेको सबैको माया नै छ यहाँ वरिपरि आएर पनि सबै नातै भइसक्यो आफ्नै बनाउनु सबै आफ्नै बना नख नाता पनि आयो त्यतिर सबै अनि अब तपाईँलाई चाहिँ साँच्चै जीवनमा
जीवन चाहिँ कस्तो जस्तो लाग्छ अहिले? अहिले त कस्तो पनि लागेको छैन कि अब उठ्न भन्न सकिँदैन। ए भनेपछि यो सबै समय भन्दा बलियो केही रहेनछ, समयले जे गर त्यही भोग्नु पर्छ भन्ने लाग्छ। आदरणीय दर्शक बिन्द, बुवासँग कुराकानी गर्दैछौँ, उहाँ हुनुहुन्छ कर्णबहादुर कार्की। एकछिनको विश्रामपछि फेरि हामी आइहाल्छौँ। नमस्कार। आदरणीय दर्शक बिन्द, यहाँहरूलाई स्वागत, नमस्कार। कर्णबहादुर कार्की बुवा हुनुहुन्छ हामीसँग, अनि गाउँघरमा पालेका ती भैँसी मौरी होइन जोरदार थिए त्यतिखेर। छोडेर आउँदा नि सात आठ घर मौरी छोडेर आएको, अर्कालाई बेच्दा पनि बेचेको छैन खेतबारी, कसले कसले खान्छ भतिजो खाँदैछ होला। गाई भैँसी टन्न मन्न पाल्नु, टन्नै पाले घोडा सदस्य हुनुभयो त्यहाँ। गाई भने घोडा पनि दुईवटा घोडा घर बेचिन किन्दै दस आठ वर्ष पाल्दै मरे। ए दुईवटा घोडा त्यतिखेर, दुईवटा घोडा थियो, घोडामा चढेर गाई घर आँखा चढेर गाविस घोडामा चढेर जट्टसँगले गाविस जाँदा पनि। ए त्यस्तो चौकिन रमाइलो हुनु, रमाइलो थियो। अनि त्यहाँ चाहिँ बाटो यता आइसकेपछि अब यता बस्नुभयो होइन, छोराछोरी सबै तीर्थ घुम्ने क्रममा उहाँ कहाँ कहाँ नेपालका कहाँ घुम्नुभयो? पशुपतिनाथ, बुढा नीलकण्ठ, लुम्बिनी, सबै घुमेको पच्चिस सालमा, पच्चिस सालदेखि सबै घुमेर आएको। छोरा लगायो भने आफै गएको, एउटा सासु बुढी सासु कोही थिएन, सासुलाई लिएर गएको थिएँ। सबतिर सबै छोराहरूले पनि, अनि अहिले आएपछि आफू ठुलो भएपछि लानुभयो सबैले होइन, यताउता यताउता पुर्याउनु भयो। अनि भारतका तीर्थ पनि जानुभयो? काशी गया, गयो त काशीमा फाल्यो उहाँ। ए बद्रीनाथ, केदारनाथ, बद्री केदार गएको छैन, मन भएर के गर्नु अब, वृद्ध भयो, वृद्ध भयो, सकिँदैन। भनेपछि यहीँ बसो, यहीँबाट ध्यान गरौ, ध्यान गर, यसरी रमाइलोस् ल भगवान्, हामी सबैलाई सुख दिनुहोस् भन्नुहुन्छ सधैँ। अनि एउटा नै केही न केही त तपाईँले एउटा भजन गा अथवा गीत अथवा केही थियो, बालम कस्तो हुन्थ्यो त, केही याद छ? थोरै मात्रै भए पनि गाउनु न। यादै आउँदैन, बिर्सिहाल्छु। भगवान्को भजन चाहिँ सबै सबै बिर्सिएर खत्तम बिर्सियो। अब हरे राम हरे राम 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 हरे हरे, हरे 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 राम चाहिँ त्यति आउँछ, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनौँ, भगवान्लाई ध्यान गरौँ, अनि आफ्नो माला मन्त्र जपो, ओम नमते वासुदेवाय भनौँ, ओम नमते वासुदेवाय भनौँ, यसरी आनन्दले जीवनमा पिर भन्ने छैन। हजुर छैन, मलाई केही पिर छैन, पिर लाग्दैन, केही आनन्द हुँदैछ। अब सबै थोक बिर्सिहाल्दो रहेछ, के को पिर, ए बुढेस। अनि नातिहरूले सबैले रमाइलो, छोराहरूले राम्रै गर्नुभयो, सबैका घर घरमा जहाँ पनि लानुहुन्छ बेला बेलामा? लान्छन्, जाँदै आउँदै गर्छु। अब चार भाइ छोरा, तीन बहिनी छोरी, सातजना, अब सात यहाँ एक्काइस, तिन दिन बस्दा एक्काइस दिन बितिहाल्दो रहेछ, यही रमाइलो छ जीवन, रमाइलो छ। अनि साँच्चै जीवनमा अब तपाईँलाई चाहिँ कस्तो, यो जीवन चाहिँ कस्तो रहेछ, फुल हो कि बत्ती हो कि के रहेछ जीवन? ए भन्नाले के हो के हो भन्ने, केही गर्छु भनौँ, बुढेसकालमा चाहिँ के हुन्छ थाहै हुँदैन, थाहा हुँदैन। भनेपछि अब हामीले तपाईँसँग बिदा माग्ने बेला भयो, सबैले हेर्नुहुन्छ तपाईँलाई होइन, के भन्नुहुन्छ त सबैलाई? नमस्कार गर्छु, मेरो आशीर्वाद होस्, सबै खुसी हुन्, धन्यवाद होस्, आनन्द आनन्द रहन्, देशमा विदेशमा जहाँ भए पनि नेपालीपन लिउन्, यही कुरा भन्नुहुन्छ, आनन्द आनन्द होस् सबैलाई। हस् त बुवा, नमस्कार। नमस्कार। आदरणीय दर्शकवृन्द, हामी जीवन दर्शनको अन्तिम क्षणमा बुवासँग बिदा मागिसक्यौँ। कर्णबहादुर कार्की यतिखेरको 83 वर्ष पुग्दा जीवनमा पहिले साँच्चै राम्रो जीवन हुँदै केही गर भने हुन्छ, बुढेसकालमा त बिर्सिहालिँदो रहेछ, त्यसैले गर्दा बुढेसकालको जीवनभन्दा युवा बाल्यकालकै उमेर राम्रो,
भन्नुहुन्छ। त्यसैले गर्दा हामी पनि युवा हुँदै आफूले गर्न सक्दै केही गरौँ, सबैले राम्रो सोच राम्रो गरौँ गर्छ भनेर हामीले आशीर्वाद दिँदै हुनुहुन्थ्यो। र हो, वास्तवमा जीवन भनेको केही होइन, आज छ भोलि नहुनसक्छ। संसारमा निन्द्रा भनेको पनि मृत्युको भाइ भनेर बताइएको छ। त्यस कारणले गर्दा मृत्यु भनेको कहाँ हुन्छ, कतिखेर हुन्छ भनेर थाहा हुँदैन। बल भनेको के हो, बुद्धि भनेको के हो भन्ने पनि थाहा हुँदैन रहेछ भन्दै उहाँले सबैलाई सुखी आनन्दित रहनु भन्ने कामनाका साथमा हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर कार्की। उहाँ अहिले बद्री कार्की र समीर कार्कीको घरमा, बद्री कार्कीको बुवा र समीर कार्कीको हजुरबा र कुशल कार्कीको समेत हजुरबाको रूपमा हामीले उहाँलाई आज ल्यायौँ र क्यामेरामा कुशल कार्कीले आफ्नो हजुरबासँग भेट गराएर यसरी हामीसँग जुन भलाकुसारी गराए, कुशल कार्की सहित म प्रस्तुता कमल दाहाललाई भने बिदा हुन्छु। हस्त नमस्कार, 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 मेरो आशीर्वाद। फेरि अर्को जीवन दर्शनमा भेटौँला।